नेपाली सिने जगतका एक अब्बल कलाकार प्रियङ्का कार्कीले वर्षौँ हुँदा पनि किन जन्माएनन् बच्चा? के बच्चा 9 महिनामा जन्मिनु पर्ने होइन र तर वर्षौँ हुँदा पनि प्रियङ्का कार्कीले किन जन्माएनन् बच्चा? खुल्यो एउटा यस्तो रहस्य। कमेडी च्याम्पियनकी एकमात्र महिला जज तथा राष्ट्रिय पुरस्कार विजेता ऋचा शर्मा नायिकाले पुत्र लाभ गरेको छन्। आमा छोरा दुवैको स्वास्थ्य लाभको कामना गर्दछौँ। तर हाम्री नायिका हाम्री कलाकार प्रियङ्का कार्कीले वर्षौँ हुँदा पनि किन जन्माएनन् बच्चा? खुल्यो यस्तो रहस्यमय तथ्य। दर्शकवृन्द नमस्कार। आयुष्मान जोशीसँग प्रेम विवाह गरेकी प्रियङ्का कार्की पछिल्लो समय भुँडीकै कारण चर्चामा रहेको छन्। दर्शकले प्रियङ्कालाई कतै ट्रोल बनाएको छ भने, कतै मजाक गरेको छ भने, कतै चर्को आलोचना गरिराखेका छन्। कसैले भान्जा कहिले जन्मिन्छन् भनेर ठुलो आलोचना पनि गरिराखेका छन्। एउटी आमा बन्न जाँदै हुनुहुन्छ, खुसीलाई सधैँ सम्मान छ, तर पब्लिक फिगर मान्छेले काम नै नपाइजै सधैँ भुँडी देखाउँदै फोटो राख्नु आवश्यक छ र? अति त नगर्नु के, सानो मान्छेलाई शुभकामना भन्नुहुन्छ एकजना दर्शक वृन्द। फेरि एकजना दर्शक यसो लेख्नुहुन्छ, आफ्नो शरीर आफ्नो स्वामित्व हुन्छ, फेरि आमा हुनु संसारकै सुखद अनुभूति हो, यसमा उनले भरपूर आनन्द सङ्घालिरहेका छन्। आमा बन्नु जति नै सुखद अनुभूति हो उत्ति नै कठिन पनि छ। आमा बन्दा शिशुसँगै दोस्रो जन्म लिन्छन्। आमा उनले गर्भ अवस्थामा जति नै रमाइरहेकी छन्, उनको यो अवस्थामा भरपूर शुभ पलहरू रमाइला पलहरू सङ्घालेकी छिन्। उनको नितान्त व्यक्तिगत जीवनमाथि हामीले धेरै टिका टिप्पणी गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। एकजना दर्शक यसो भन्नुहुन्छ, हजुरको नानी जन्मिन निकै समय लागेको किन होला? अब त यस्तो फोटो सुट गरेर पोस्ट गर्न सुरु गर्नुभएको पनि 1 साल 18 महिना भएछ, 9 महिनामै नानी जन्मिनु पर्ने होइन र? समय भासेन र भने अझै अब कति वर्ष बाँकी? प्रसुति अवस्थामा बच्चा र आमा दुवैको स्वास्थ्य अवस्थामा कुनै समस्या नआओस्। खैर, यो सुनौलो धरतीमा नयाँ मान्छेलाई सजिलै सुखद तरिकाले अवतरण गराउन सफल हुनुहोस्। अनगन्ती शुभ शुभकामना छ, तर बधाई चाहिँ जन्मेपछि है, होइन हौ? सुनको डल्लो निस्किने बेला अझै भएको छैन र दिजु भनेर पनि दर्शकवृन्दहरूले कमेन्टमा प्रतिक्रियाहरू दिएका छन्। दर्शकवृन्द नमस्कार। प्रियङ्का कार्कीलाई एक अन्तर्वार्तामा एकजना युट्युबरले सोद्धाखेरि उहाँले डेट मिति नतोक्नु भएको थियो, उहाँले बताउनु भएको थिएन जुन चाहिँ सरप्राइज हुनेछन् भनेर उहाँले बताउनु भएको छ। खैर, जे जस्तो भए तापनि प्रियङ्का कार्कीलाई आफ्नो दम्पती जीवनको शुभकामना र आउने बेबी बोयको लागि पनि शुभकामना।